जो विदेश गएछन् उनीहरू खुसी खुसी जाने, जो विदेशबाट फर्केर आएछन् बेकार आइएछ भन्ने त्यो स्थितिमा चाहिँ हामी पुग्दैछौँ। अनि यहाँ बसेर डटेर होइन काम गर्ने चाहिँ कसले त होइन? कर्मचारी छोराछोरी विदेश पठाउनु पाएपछि हाँसेर फोटो राख्छ सबैले होइन? अनि त्यसपछि विदेश बसेर पनि फेरि विदेशको मान्छेहरूले पनि यहाँनिर चाहिँ ध्वस्तै गर भनेर उचालेर के अरे युट्युबहरू पनि बनाइरहेको हुन्छ होइन? भनेपछि हामी चाहिँ कस्तो भने यो देश बनाउने चाहिँ कसले हो भन्ने कुरो मलाई बडा